नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। दिउँसो खोला नाला वरपर बस्दा निकै रमाइलो हुने गर्छ। खोला बगिरहेको आवाज सुन्दा नै मन शान्त हुँदछ। तर त्यही बगिरहेको खोलाको आवाज राति सुन्दा त्यो अलि भिन्न सुनिने गरिन्छ। खोला सुसाएको आवाज नै डर लाग्दो खालको सुनिने गरिन्छ। आजको श्रृङ्खलामा स्याङ्जामा रहेको आँधी खोलामा राति पुग्दा घटेको घटनाको बारेमा एकजना श्रोताले लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 151 श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सन्तोष ठकुरी। मेरो घर चाहिँ रौतहट जिल्लाको सिन्दुरेघारी गाउँमा पर्छ। हाल म एउटा एनजिओमा कार्यरत छु। यो घटना आजभन्दा लगभग 7 वर्ष अघिको हो। त्यतिबेला हामी विद्यालयमा पढ्ने गर्थ्यौँ। मसँगै मेरा दुई एकदमै मिल्ने साथीहरू पनि थिए। हामीहरू साथी कम दाजुभाइ बढी जस्ता थियौँ। जे गर्दा पनि सँगै गर्ने, जता जाँदा पनि सँगै जाने। न कहिले केही नराम्रो काम गर्न सिक्यौँ, न कुलतमा परिने खालको केही सेवन गर्यौँ नै। त्यसैले पनि होला हामीलाई आफूभन्दा ठुला दाजु दिदीहरूले औधी मन पराउनु हुन्थ्यो। हामीमध्ये एउटा साथी अलि चञ्चले खालको थियो। उसले चाहिँ अरूको आवाजको नक्कल गर्ने, चुट्किला भनी सुनाउने यस्ता रमाइलो हरकतहरू गर्थ्यो। एक दिनको कुरा हो, हामी विद्यालयबाट घर फर्किँदै थियौँ। हाम्रो गाउँ पुग्न विद्यालयबाट यस्तै 15-20 मिनट लाग्छ। घर फर्किँदै गर्दा गाउँको छेउमा पुग्न लागेपछि एउटा पुरानो खालको घर देखिन्छ, जुन घरको बाटो भएर हामी पढ्न जाने गर्थ्यौँ। त्यो पुरानो खालको घरमा तर्साइने, भूतहरू देखिने यताउता हामीले धेरै सुन्ने गर्थ्यौँ। धेरै गाउँलेहरूले त्यहाँ आफूलाई तर्साएका घटनाहरू सुनाएका थिए। त्यो बाटो भई हिँड्दा सधैँ त्यो घर छेउ भई हिँड्नु पर्ने बाटो चाहिँ हामी फटाफट हिँडिहाल्थ्यौँ। सायद असार महिना थियो होला। त्यति बेलातिर यहाँ तराईतिर आँप लिची खुबै पाइन्छ। बाटोमै पर्ने त्यस भूताहा भनिने घर परिसरमा त्यस समय त्यहाँको बगैँचामा धेरै लिचीहरू फलेका हुन्थे। थाहा छैन त्यो सबैभन्दा चञ्चलै साथीको दिमागमा के आएछ खोइ। त्यसले भन्न लाग्यो, ओ केटा हो, त्यहाँ कोही बस्दैन क्या रे, केही लिचीहरू टिपाउनु यार। म र अर्को साथी भने डराउँदै भन्न लाग्यौँ कि त्यो त भूत घर हो, त्यहाँ त तर्साउने गर्छ, जानुहुन्न भनेर सम्झाउन लाग्यौँ। तर उसले हाम्रो केही कुरा नसुनी सरासर त्यहाँको बगैँचामा गएर लिची टिपेर ल्यायो अनि हामीलाई पनि दियो। तर हामीले खाएनौँ र उसैले सबै लिई आफ्नो घरतिर लाग्यो। सोही रातको कुरा हो, त्यस साथीले अचम्मको सपना देखेछ। उसले पछि हामीलाई सुनाएको, उसले भने अनुसार हामी तीन साथीहरू फेरि त्यही ठाउँमा गएको सपना देखेको रहेछ। सपनामा त्यही विद्यालय पोसाकमा हामी त्यसै अवस्थामा हिँडिरहेको अनि त्यहाँ रहेको लिची टिपेर त्यही भूताहा भनिने घरतर्फ हामी तीन साथीहरू गइरहेको उसले देखेछ। त्यस घरमा जब हामी पुग्यौँ तब एउटा कोठाको ढोका बिस्तारै खुलेको उसले देखेको रहेछ। के रहेछ भनेर हामी तिनजना नै त्यस कोठाको अगाडि पुगेका मात्रै के थियौँ, त्यो कोठामा त एउटा ठुलो बाकस रहेछ। यस्तो बाकस जसमा कुनै मृत शरीरलाई राखिन्छ। त्यो हामीले देख्ना साथ कोही पनि बोल्नै नपाई त्यो बाकस त आफै खुलेछ र त्यहाँबाट एउटा सेतो कपडा लगाएकी अनि सेतो कपाल भएकी बुढी आइमाई हेर्दै एकदमै डर लाग्दी खालकी देखिएकी त्यस्तै बुढी आइमाई निस्किन् अनि त्यस साथीलाई तानेर त्यो बाकसभित्र घिसार्न लागि। म र अर्को साथी मिलेर उसलाई जति तान्न खोजे पनि सक्दै सकेनछौँ। आखिर उसलाई त्यस लास राखिने बाकसभित्र कि डर लाग्दी बुढीले बाकसभित्र लगेर बाकसको मुख बन्द गरिदिछे। त्यसपछि त्यो साथीलाई सास फेर्न निकै गाह्रो भएछ। अब के गर्ने कसो गर्ने भनेर उसले भगवान्लाई सम्झिन लागेछ। उसले भगवान् सम्झिँदा हनुमानजीलाई याद गरेछ।
बेला बखत आफूले यथार्थमै हनुमान चालिसा पढिरहने भएकोले सपनामा पनि हनुमान चालिसा पढ्न थालेछ र त्यसरी पाठ गरेको केही समयमै बाकस एक्कासी खुलेर त्यो साथीलाई त फुत्त बाहिर फालिदिएछ। त्यसपछि त्यस साथी झसङ्ग भई बिउजिँदा आफूले आफूलाई आफूले सुतिरहेको अल्को पलङमा नभई आफू त पलङभन्दा पर कोठाको पल्लो छेउतिर भुइँमा लडिरहेको आफैले आफैलाई पाए। उसले यो सबै कुरा हामीलाई भन्दा उसको अनुहारमा देखिएको डर प्रष्ट रूपमा देखिन्थ्यो। त्यसै दिनको कुरा हो, हामीलाई यो सबै कुरा भनेर त्यो साथी हाते पम्पको धारामा पानी के पिउन लागेको थियो। अचानक त्यो साथी कोखामा समातेर म मरे भन्दै मूर्छित भएर ढल्यो। हामीले त्यो देखेर दौडिएर गई उसलाई उठाउन खोज्दा उसको आँखाको नानी त माथि फर्किएको थियो। उसले हिजो हामी त्यस भूताहा घरतिर गएपछि उसले देखेको सपनाको बारेमा हामीलाई नभनेको भए अर्कै सोच्थे होला, तर अघिल्लो रात उसले देखेको सपनाको बारेमा सुनाएको हुनाले मलाई लाग्यो पक्कै पनि त्यही अदृश्य शक्तिको असर हुनुपर्छ। त्यस भूताहा भनिने घरमा गएको अनि राति सपनामा देखेको सबै मैले सुनाएपछि मूर्छा परिरहेको त्यस साथीलाई गाउँमा रहनु हुने ठुलो जान्नेकोमा लगेर देखाइयो। अनि पो थाहा पाइयो कि त्यहाँ केही समय पहिले एकजना बुढी मान्छेको तडपी तडपी अकालमा मृत्यु भएको रहेछ, जो त्यही घर धनी थिइन्। उनैको आत्माले मेरो त्यस साथीले लान खोजेको रहेछ। त्यस जान्ने मान्छेले झारफुक गरेर त्यस साथीले निको पारेपछि भने हामी त्यहाँ कहिल्यै पनि गएनौँ। तर 3 महिना अगाडिदेखि त्यस घरमा मेडिकल पसल खोलिएको छ, स्वास्थ्यको सामान्य उपचार पनि गरिन्छ, अनि त्यस्तै औषधि चाहिएको बेला डराई डराई भए पनि म त्यहाँ जाँदा मेरो साथीले सपनामा देखेको भनिएको त्यो कोठामा भने अझै तालचा लगाइएकै मैले देखेको थिएँ। यो अर्को घटना चाहिँ मसँग आजभन्दा यस्तै 5 वर्ष अघि घटेको थियो। त्यो बेलामा म हाम्रो रौतहटको चन्द्रपुर नगरपालिका 5 रहेको उच्च माविमा 11 कक्षामा अध्ययनरत थिएँ। हाम्रो तराईमा थारू जातिको बसोबास रहेको त हामी सबैलाई थाहै छ। जसरी हाम्रो तिहारमा भाइटिका हुन्छ त्यसै गरी नै थारू समुदायमा पनि एउटा त्यस्तै खालको परम्परा हुन्छ जसलाई समाचकेवा भनिन्छ। यो पर्व प्राय तिहार र छठपछि जब तराईमा धान काटेर बाली खेतबारीबाट उठाउने बेला हुन्छ तब सुरु हुन्छ। यस बेला विभिन्न ठाउँमा मेला तथा महोत्सवहरू लाग्ने गर्दछ। यो चाहिँ मलाई त्यस्तै बेला चलिरहेको मेला हेरेर फर्किने क्रममा भएको घटना हो। प्राय राति धेरै चहलपहल हुने त्यस मेला, त्यति बेला रातिको ठिक 7 बजे हामी सबै साथीहरू गाउँबाट मेलामा लाग्यौँ। मेलामा सबै कुराको व्यवस्था गरिएको थियो, विभिन्न किसिमको सर्कस हेरी अनि अनेकौँ खेलहरू र रोटेपिङ खेलिसकी मैले साथीहरूलाई अब घर जानुपर्छ भनी भने, तर उनीहरू भने बिहान जाने अहिले नजाने भन्न लागे। म भने मेलाबाट केही बदाम अनि सुन्तला किनेर घरतिर लाग्न थालेँ, मेरो घरमा मेरी आमालाई बदाम सुन्तला मनपर्छ भनेर। फेरि बिहानै उठेर क्याम्पस जानु पनि त पर्ने हुनाले म एक्लै हतार हतार गरेर हिँड्न थालेँ। मेलादेखि मेरो घरमा पुग्न यस्तै 25 मिनट जति लाग्थ्यो। जाँदा जाँदै म एउटा सुनसान ठाउँमा पुगेँ जहाँबाट एउटा गाउँ सकिन्थ्यो र अर्को गाउँ सुरु हुन्थ्यो। गाउँहरू छुट्टिने त्यो बाटो, त्यो सुनसान ठाउँ पार गर्न केही समय लाग्थ्यो। म अघि बढिरहेको बेला एउटा पुल नजिकै पुगेँ। त्यही पुलको बिचमा कोही उभिएर मपट्टि नै फर्किरहेको थियो। मलाई लाग्यो सायद कोही जण्याह होला, त्यत्रो लागिरहेको मेलाबाट घर जान लागेको होला अनि जाँडले टिल भई त्यहाँ त्यसरी उभिरहेको होला। अनि म सरासर अगाडि बढेर त्यस उभिरहेको मान्छेको छेउ पुगेँ। त्यसपछि त म एकछिन त अचम्मै परेँ। अगाडि त्यसरी पुगुन्जेल मेरो अगाडि नै भएको त्यस मान्छे एक्कासी त्यो त मेरो पछाडि पो आयो त। कसरी त्यसरी मेरो पछाडि पुग्यो भनेर आत्तिन थालेँ। कतै चोर पो हो कि भनेर अलि सजग भएँ। मेरो मोबाइल अनि पैसा खोसेर लाने पो हो कि भनेर म आत्तिन थालेँ। फेरि मनैदेखि हिम्मत जुट्यो, एक्लै त छ जे होला होला, म पनि व्यायाम गर्ने मान्छे,
आयो भने यही पुलबाट उचालेर फालिदिन्छु भनेर तयार भएर बसेको मात्रै के थिएँ। मैले केही गर्न नपाई म माथि आइलाग्यो। कतिखेर त्यसले मलाई झम्टियो मैले पत्तै पाइनँ। आफ्नो बचाउको लागि मैले त्यस मान्छेलाई मुर्गीले हाने, तर साह्रै अचम्म लाग्यो। मैले त्यसलाई जति जति हिर्काउँथे मैले कुनै कपासै कपासले थुनिएको बोरामा हानेको जस्तो हुन्थ्यो, तर त्यसले मलाई हान्दा भने साह्रै नै दुख्ने। केही मिनटसम्म त्यस्तो घम्सा घम्सी चलि नै रह्यो। उसलाई केही नै नभएको जस्तो हुने, तर मलाई उसको हरेक हिर्काएमा साह्रै दुख्ने। खाइलाग्दो जिउ डालको भएको म, पाखुराहरू पनि मेरा ठुला ठुला, मैले हान्दा त्यस्तो कपासमा हानेको झैँ भई केही नभएको जस्तो देखेपछि त्यो मान्छे हुँदै होइन भनेर म आत्तिन थालेँ। अनि कुले लाम त्यहाँबाट भागे। राति अबेर भइसकेकोले सिधै कोठामा गई सुते। पिटाई खाएको जिउ दुखी रहेको पनि थियो। भोलिपल्ट बिहानै उही गाउँको जान्नेकोमा गएर अघिल्लो रातिको घटना सबै सुनाए। बाबु, त्यो त एउटा वीर थियो जसले कुनै मान्छे आफ्नो बाटोमा भेट्यो भने त्यसरी जुधाजुद गरेर मारिदिन्छ। तिमी धन्न भागेरै बेस गरेछौ। त्यस जान्ने मान्छेले भनेका ती शब्दहरू अहिले पनि मेरा कानमा गुन्जिरहन्छन्। मेरो जिउ डाल देखेर जो कोही पनि झगडा सकभर नगरौँ भनेर सोच्छन् होला, तर त्यसरी त्यो लिखुरे मान्छेबाट त्यस्तो प्रहार र आफूले हानेको भने फुस्सा भएको देख्दा, त्यो वीरसँग झगडा गरेको घटना सम्झिँदा अहिले पनि मलाई साह्रै डर लागेर आउँछ। कसो बुझेर म त्यहाँबाट भागेछु। दोस्रो श्रोता। मेरो नाम प्रियांशु कुँवर। म 13 वर्षको उमेरको हुँदा म लगायत मेरा साथीहरूसँग घटेको घटना आज तपाईँलाई सुनाउन जाँदैछु। म अहिले 2 वर्ष अगाडि नै स्याङ्जाको वालेङ भन्ने ठाउँबाट पोखरामा आफ्नो पुरै परिवारसँग सरी आएको छु। मलाई आफ्नो पुरानो घर छोड्दा धेरै दुःख त लागेको थियो, तर सँगै नयाँ साथीहरू र नयाँ घर हुने खुसी पनि थियो। तर आफ्नो पुरानो घर र साथीहरूको धेरै याद आउँथ्यो, त्यही भएर हामी हरेक महिना वालिङ जाने गर्थ्यौँ। त्यस्तै गरी बसाइसरी आएको 1 वर्षपछिको कुरा हो। श्रावणको महिना थियो। मेरो र मेरो दाईको परीक्षा भर्खरै सकिएर लामै बिदा चलिरहेको थियो। त्यही भएर हामी पुरै परिवार वालिङ जाने भनी परीक्षा सकिएको 3 दिनमै वालिङ आयौँ, 10-11 दिन बस्नको लागि भनी। सुरुको 3-4 दिन त धेरै रमाइलो भयो। साथीहरूसँग भेटघाट हुने, घुम्ने, त्यस्तै गरी दिन गयो। तर जब 5औँ दिन आयो, मेरो घरमा मेरा 5 जना साथीहरू सुत्न आएका थिए। घरमा कोही पनि नभएको मौका छोपी, किनभने मेरा आमा बुबा हाम्रो मामा घर जानुभएको थियो जुन वालिङमै थियो, अनि मेरो दाई पनि आफ्नो एउटा साथीको घर जानुभएको हुनाले म एक्लै घरमा भई मैले आफ्ना साथीहरूलाई बोलाएको थिएँ। राति 11 बजेसम्म त निकै रमाइलो भएको थियो। चिप्सहरू कोल्ड ड्रिङ्क्सहरू खाएर हामी बसेका थियौँ। अनि एक्कासि हाम्रो एउटा साथी, अहिलेको लागि उसको नाम कुशल भनौँ, जो एउटा निकै फुर्तिलो अनि जस्तो सुकै खेलकुदमा पनि अघि सर्ने र अघि हुने साथी थियो, उसले कुरा गर्दा गर्दा वालेङको आँधी खोलाको कुरा निकाल्यो। उसले आँधी खोलाको कुरा गर्दा हामी सबैजना ध्यान दिएर सुन्यौँ। भर्खरै 1 महिना अगाडि एकजना 19 वर्षे केटो त्यो खोलामा डुबेर मरेको थियो। त्यसैले हामी पनि कान खोलेर उसको कुरा सुन्न थाल्यौँ। उसले भन्यो कि जबदेखि त्यो खोलामा त्यो केटो मर्यो, त्यो खोला वरपर त तर्साउँछ अरे। उसले भन्दा भन्दै मेरो एकजना अर्को साथीले भन्यो, हो मैले पनि सुनेको छु, तर्साउँछ अरे नि। अस्ति राति मेरो दाईहरू माछा मार्न जाँदा एकजना मान्छे रोएको जस्तो आवाज आयो रे। अझ बेला बेला खोला बिचको ढुङ्गामा मान्छे जस्तो आकृति देखिन्छ अरे नि। मेरो अर्को साथीले उसलाई बिचमा रोक्दै भन्यो, छ्या हावा कुरा नगर्न है, भूत नि हुन्छ। मैले नि भूत हुन्छ भन्ने त मान्थिनँ, तर मलाई यस्तो भूतको कुरामा निकै चासो लाग्थ्यो। त्यसैले मैले भने, ओए केटा हो, हेर अहिले रातिको 12 पनि बज्नै लाग्यो, घरमा हामी मात्रै छौँ, जाउँछौँ खोलातिर घुमी एकैछिन बसी आउँ। मैले त्यति कुरा भनेपछि मेरो एकजना साथीले भन्यो, बोलाइस् कि क्या हो, यति राति राति कहाँ बाहिर जानु, त्यो पनि खोलामा, त्यस्तो खोलातिर त राति नजाउँ होला यार। मैले र कुशलले भन्यो,
किन डराएको? हामी छौँ त। हामी कम उमेरका भए तापनि हामी सबैजना बास्केटबल इत्यादि खेलहरू धेरै खेल्थ्यौँ। हाम्रो कद पनि अल्को भएको हुनाले हामीलाई हाम्रो उमेरको भन्दा पाको नै देखिन्थ्यो। बाटोमा हिँड्दा हामी सबैजना ठुलो जिउडालको देखिने भएकोले पनि डर नमानी हिँड्यौँ। अनि हामी छजना साथीहरू हाम्रो साइकलमा बत्ती बाल्दै खोलाको किनारमा पुग्यौँ। खोलाको किनारमा पुगेपछि त्यो ठाउँ मलाई अलिअलि डर लाग्दो लाग्यो। हामीले देख्यौँ कि त्यहाँ खोलामाथि एउटा काम चलाउ पुल बनाइएको थियो। अनि त्यही पुल सुरु हुने ठाउँमा ठुला ठुला बाँसै बाँसको घारी थियो। हामीले सोच्यौँ कि त्यहाँ माथि पुलमा गएर सबै खोला देखिन्छ होला। त्यही भएर त्यही पुलमा गएर हामीले खोला हेर्ने निधो गऱ्यौँ। अनि सबैले आफ्नो आफ्नो साइकल बाटोमै राखी आफ्नो टर्च लाइट लिई पुलमा गयो। त्यहाँ धेरै अँध्यारो थियो। अनि जब हामी छजना त्यहाँ पुग्यौँ, म अनि कुशल अगाडि टर्च लाइट लिँदै हिँड्दै थियौँ भने अन्य चारजना साथीहरू एकअर्काको हात समाई डराउँदै हाम्रो पछाडि आउँदै थिए। जब हामी पुलको बिचमा पुग्यौँ, तल खोलामा कसैले ढुङ्गा हानिरहेको सुन्यौँ। त्यो ढुङ्गा पुलबाटै तल खसेको जस्तो सुनिएको थियो, तर खासै कसैले पनि वास्ता गरेन। तर त्यस्तो ढुङ्गा खसेको जस्तो आवाज एकचोटि नभई, दुईचोटि पनि नभई, जब तीन तीनचोटि आयो, तब बल्ल कुशलले को हो भने या ढुङ्गा तल पानीमा नान्ने यार भन्यो। त्यति भनेपछि त सबैले मैले त होइन, म किन ढुङ्गा हान्छु र भन्दै एक एक गरी भन्न थाले। त्यति सुनेपछि त हाम्रो एउटा साथी जसको नाम विजय थियो, त्यो त डराएर भन्न थाल्यो, ला यार तर्साउन पो थाल्यो कि क्या हो, ओ जाम न यार प्लिज। हुन त उमेर भएको कति नै थियो र, भर्खर किशोरावस्थामा परेका केटाहरू त्यस्तो मध्य रातमा तर्साउने भनिएको ठाउँमा आएपछि डर त लाग्ने थियो नै। अनि कुशलले भने, नडरा न हौ नडरा, केही हुन्न। त्यति भनी म अनि कुशल हाँस्न थाल्यौँ। साथी विजय तर्सिएको देखि कुशल र म उसलाई हेर्दै हाँस्दै गर्दा एक्कासी तल खोलामा एउटा ठुलै ढुङ्गा खसेको जस्तो आवाज आयो। त्यो सुन्ने बित्तिकै विजय त डराएर रातो पिरो भई भन्न थाल्यो, ओइ सुनिस ला जाऊ न यार। त्यति बेला म अनि कुशल पनि त्यो एक्कासी हामीले खिसी उडाउने बित्तिकै खोलामा ठुलै ढुङ्गा खसेर आएको झैँ आएको आवाज सुनेर झस्किएका थियौँ। तर मैले सबैलाई खोलाको छेउबाट ढुङ्गाहरू आफै खसे होलान्, अरू केही होइन भनेर अरूको डरलाई कम गर्न खोजेँ। त्यति भनी हामी सबैजना त्यस पुलको बिचमा पलेटिकसी बस्यौँ। हामी त्यसरी बस्ने बित्तिकै एक्कासी धेरै मान्छेहरू पुल तल बोलिरहेका जस्तो आवाज हामीले सुन्यौँ। त्यति राति हामी मात्रै थियौँ जस्तो लाग्दै थियो त, अरू पनि हामी जसरी नै आएका रहेछन् कि क्या हो, अरूले नै त त्यसरी ढुङ्गा खोलामा हानेका होलान् कि भन्ने सोच्दै मैले सोही साथीहरूलाई भन्न थालेँ। अनि कुशलले पनि त्यस्तै सोचेछ र भन्न थाल्यो, काकाहरू माछा मार्न आएका होलान् जस्तो लाग्यो है। उसले पनि त्यही भएर ढुङ्गा खसेको आवाज आएको होला भनेर अनुमान लगाएछ। अनि सबै साथीहरूले त्यस्तै सोच्यौँ। पलेटिकसी हामी सुनेर बस्यौँ मात्रै। केही समयसम्म त्यसरी मुनि केही हुल मान्छेहरू बोलिरहेका जस्तो सुनिएपछि एक्कासी त्यो आवाज हराएर गयो। हामी सबै साथीहरू पुलमा चुपचाप पलेटिकसेर बसिरहेका नै थियौँ। कोही पनि केही बोलिरहेका थिएन। तल हुल मान्छेहरू बोलिरहेको जस्तो आवाज हराउने बित्तिकै एकदम सुनसान खोला बगिरहेको आवाज मात्रै आइरहेको थियो। हामी त्यसरी राति आई यताउता गर्दा गर्दै रातिको एक बजिसकेको थियो। अनि विजयले भन्यो, ओए यार तिमीहरूको बुद्धि किन नचलेको होला, एक बजिसक्यो अब त जाउन यार। कुशलले आफ्नो कुरा थपिहाल्यो, चुप लाग्न ओए विजय, कस्तो डरपोक होला स्यार त, एकैछिन पक्न, रमाइलो भएको छैन तँलाई, एकछिन बसेर जाउँला। बिचरा विजय निन्याउरो अनुहार पार्दै बसिरहेको थियो। एक्लै फर्किने आँट भइदिएको भए सायद त्यो फर्किन्थ्यो होला। त्यसरी बस्दा बस्दै रातिको 1:30 बजिसकेको थियो। तब अर्को एउटा साथीले अब त निन्द्रा लाग्न थाल्यो, जानु पर्ला भनेपछि हिँड्ने कुरा भयो। अनि सबैजना तल पलेटी कसिरहेको अवस्थाबाट बाहिर आई उठी पछाडि पाइन्टमा लागेको धुलोहरू टकटकाउँदै थिए। तब एक्कासी
फेरि पानीमा ठूलो ढुङ्गा खसेको आवाज आयो। विजय त तर्सिएर कहिले दायाँ फर्किन्थ्यो त कहिले बायाँ, अनि भन्यो, ओइ ल ल ल ल, बाटोमा हिँड्दै धुलो टक्टकाउनु यार, अहिलेलाई हिँड्नु हालौँ न छिटो। मैले र कुशलले एक अर्कालाई हेर्न थाल्यो, अनि के चाहिरहेछ त अघि नदेखि त्यस्तो गर्ने भन्दै टर्च लाइटले यताउति हेर्न थाल्यो। फेरि अघिनको भन्दा ठुलो ढुङ्गा खोलामा खसेको जस्तो आवाज आयो। अब मैले मेरो टर्च लाइटबाट आइरहेको प्रकाश खोलाको बिचतिर लगेँ। खोलाको बिचमा पनि एउटा ढुङ्गो थियो र जब मैले मेरो टर्च लाइटको प्रकाश त्यस ढुङ्गातर्फ लगेँ तब मैले त्यस खोलाको बिचमा रहेको ढुङ्गामा कुनै कालो मान्छेको आकृति देखेँ। हेर्दा ढुङ्गामा टुसुक्क बसिरहेको जस्तो, टाउकोदेखि खुट्टासम्म मान्छेको जस्तो आकृति, तर पुरै कालो मात्रै देखिरहेको, न मुख देख्न सकेँ न कुनै लगाइएका लुगाहरूको प्रकार नै। मैले त्यसरी प्रकाश तेर्साएको कारण अन्य केटाहरूले पनि देखेँ, अन्य केटाहरूले पनि आफ्नो टर्चलाई त्यही तेर्साए। विजय त खुब डराउन थालिहाल्यो, अन्य केटाहरू पनि आत्तिए। त्यो भने हल्लिरहेको थिएन, अनि निखर कालो भएको कारण हामीले लाग्न थाल्यो कि सायद त्यो कुनै कपडा होला, मान्छे जस्तो आकृति देखिएको मात्रै होला। तर जब हामी त्यसलाई हेरिराख्यौँ एक्कासी त्यो आकृति त झ्वाम्मै पानीमा हाम फाल्यो। कालो न कालो अन्धकारको आकृति झैँ मान्छेको रूप जस्तो देखिएको, मान्छेको आकृति जस्तो भइबसेको कुनै कपडा होला भनी हामी हेरिरहेको थियौँ। एक्कासी त्यसरी खोलामा हाम फालेको देख्ने बित्तिकै सबै झसङ्ग भए। विजय त डरले रुन थाल्यो अनि भन्न थाल्यो, हेर मैले जाउँ भन्दा भन्दै मानिन चाहिँ अब मार्छ त्यसले हामीलाई। मैले अनि सबैजनालाई छिटो निस्किहालौँ भनी साइकलतर्फ दगुर्न थालेँ। हामी सबैजना छिटो छिटो भागी आफ्नो साइकलतिर लाग्यौँ अनि सबैजना तीव्र गतिमा साइकल कुदाई मेरो घर पुग्यौँ। आत्तिएको विजय फेरि झनै आत्तिएर लड्ला भनी केही साथीहरूले सँगै लिएर आए। त्यस रात न त हामी कोही साथी सुत्न सक्यौँ, न त त्यसपछि त्यस खोला वरपर जान सक्यौँ नै। त्यो रात त मलाई अहिले पनि प्रष्टै याद छ। हामीले त्यहाँ तर्साउँछ भनेर सुनि आएका कुराहरू सत्य रहेछन् भनेर हामीले मानेको भए सायद त्यो घटना घट्दैन थियो होला। हामी कसैलाई केही नभए तापनि त्यहाँ पुगेका सबै साथीहरूको जीवनमा एउटा डर लाग्दो अलौकिक घटना भई हामी सबैजनाको मन मस्तिष्कमा त्यो एउटा कहाली लाग्दो याद भई सधैँ रहिरहनेछ।